पाकासँग एउटा गन्थन, अग्रसँग पुराना कुरा, चालचलन र रीतिथितिको खोजी नीति, लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति, कार्यक्रम पुराना पुस्ता, अग्रज प्रतिको एउटा सम्मान। नमस्कार, कार्यक्रम पुराना पुस्तामा स्वागत गर्न चाहन्छु, म कमला। कार्यक्रम पुराना पुस्तामा हामी हाम्रा अग्रज व्यक्तिहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। पुराना रीतिरिवाज, धर्म, संस्कृति, जीवनशैली, अनुभव लगायत विविध पक्षमा रहेर कुराकानी हामी कार्यक्रममा प्रस्तुत गर्छौँ, जुन नयाँ पुस्ताहरूको लागि पुराना व्यक्तिहरूले गरेका कुराहरू मार्गदर्शन पनि बन्न सक्छन्। यसै क्रममा आज हामीसँग कुराकानी गर्नको लागि साबिको गेर्खु गाविसमा जन्मनु भए हाल विद्यु नगरपालिका वडा नम्बर 12 चारघरीमा बस्दै आइरहनु भएका दिप बहादुर प्याकुरेल हुनुहुन्छ। आज हामी कार्यक्रममा उहाँसँगै कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ तपाईँ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। आजभोलि केमा व्यस्त हुनुहुन्छ? आजभोलि अब खेतीपाती हल्का यसो एक्सर्साइज पनि हुने, खेतीपाती तरकारी खेतीसेती यसो लगाएर खाने, अहिले त्यसैमा व्यस्त छु। धेरै गर्न त सक्दिनँ, उमेर पनि अब 65 भइसक्यो, 66 लाग्यो र बस्नु हुँदैन। हामी हातखुट्टा चढुन्जेल चाहिँ के गरेर आफ्नो बिहान बेलुकाको समस्या चाहिँ आफैबाटै उत्पादन गरेर चाहिँ सामना गर्नुपर्छ भन्ने लक्ष्य राखेर म चाहिँ खेतीपाती र यसो आफूले सके जो गर्दै आइरहेको छु। हजुर, 66 वर्षको उमेर भइसक्दा पनि काम गर्न सक्नुहुन्छ? अनि लाग्छ असाध्यै, अब ठ्याक्कै उल्टो भयो। अहिले जस्तो हाम्रो बुद्धि जवानी आफ्नो आइदाबे हाम्रो धेरै उन्नति प्रगति हुन्थ्यो। जवानी अवस्था पहिला आउँछ, बुद्धि पछि आयो। यो सबै कुरो हामीले चाहिँ यो गर्न पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो भन्ने कुरा राख्यो, तर आफ्नो स्वास्थ्यले सकिँदैन। तैपनि अलिअलि घिसिँदै अलिअलि काम चाहिँ गर्दै आइरहेको छु। काम गर्दाखेरि स्वास्थ्यलाई पनि राम्रो हुने, पसिना हुने, खाना रुचि हुने, र अहिले मलाई चाहिँ धेरै गर्न सक्दिनँ। जस म बिहान 6 बजेबाट बेला 6 बजेसम्म 5-7 घन्टा काम चाहिँ हल्का फुल्का काम गर्दै आइरहेको छु। हजुर, तपाईँको बाल्यकाल कसरी बितेको थियो? अब पहिला हामी सानीमा के भन्थ्यो भने बाला जोबान खेलेर गइगयो, भैँसा जोबान सर्कललाई भइगयो भनेर चाहिँ नि गीतहरू गाएर हिँड्थ्यौँ। जोबानी अवस्था म पनि आर्मीमा 5 वर्ष जाहिर खाएँ। हजुर, त्यसपछि छोड्नु भएको? त्यहाँबाट 2030 सालमा आर्मीमा जाहिर खाएर 7 वर्ष खाएर छोडेँ। महिनाको 70 रुपियाँ तलब थियो। अब अहिले त्यो पुरानो हेर्दाखेरि त अहिले त कता यो हो, नयाँ एउटा स्वर्गद्वारकै जस्तो भयो क्या। हाम्रो पालाको समस्या र अहिलेका युवाको सुविधा देख्दाखेरि हामी चकित पर्छौँ। अब उबेलामा खाना लाउन धौधौँथ्यो, बत्ती पाइदिन्थ्यो, बिजुली थिएन। अब यो ब्यारेकमा हामी जाएर खाँदै पनि टुकी बाल्थ्यौँ, अब त्यस खेल्थ्यो। अब त्यहाँ अलिकति असमर्थ जस्तो लागेर घरमा बाबामा बुढा हुनुहुन्थ्यो र जाइ छोडी खाएपछि अलिकति ढोकर अन्तर पाएँ। अनि त्यहाँबाट चाहिँ त्यसै भएर देवघाट प्रोजेक्ट खुल्यो, त्यसमा चाहिँ अनिखेरि एउटा मिस चलाउन लगाएँ। त्यो बेलामा महिनाको 300 रुपियाँ दिन्थ्यो। त्यसरी गरेर धेरै दुःख उताप चढाव गरेरै पहाड फोड्दै अब अहिले चाहिँ सुविस्ता आएछ, खाना भने जस्तो खाना पाउनु पर्छ, तर रुचि हुँदैन। उबेलामा खानालाई साथै रहर हुन्थ्यो, कोही एउटा मान्छे मऱ्यो भने त्यस कारण 13 दिनको कामको तिथिमा ओहो त्यहाँ त आज भात पकाउँछ अरे, गाभा भात खानु पाइन्छ भने हामी बिहानै गएर त्यो मृतको घरमा बसिरहन्थ्यौँ। र केही उसले चाहिँ अब बेला कोदा ढिँडो प्रसुति मार्दा पाइने, भात कम पाइने, त्यहाँ बसेर अलिकति भात दिन्थ्यो, असाध्य खुसी भएर आ त मैले साथीसाथीमा आ त मैले फलाना कहाँ त मैले गाभामा गेडागुडी नि मिसाएरछ भात तन्न खाएर आएको बाबै भन्ने याद अहिले पनि आइरहेको छ। हजुर, अनि बुवाको घरमा को हुनुहुन्छ अहिले? अब अहिले मेरो घरमा परिवार र म दुईजना, जेठो छोराको परिवार चारजना छन्, कान्छाको बिहा भएको छैन। अब अहिले सबै सकुशलै छौँ। बुवाले कतिसम्म पढ्नु भएको छ? मैले 5 कक्षा,
अब हामीले पढ्दाखेरि यस्तो ड्रेस लाउने त बडा आइगिङको छोरा भन्थे, दौरा दौरा टोपी सोपी नै हुँदैन थियो, टोपी के गरी टोपी हुँदैन थियो, कपाल लाउँला हुन्थ्यो, कपाल काट्ने ठाउँ थिएन, नाउ भने केही पनि थाहा थिएन, अनि जुम्रा त्यस्तै पर्थ्यो, बज नुहाइदै नहुने, फोहोर मैला भएपछि जुम्राहरूको अलिकति उसले चाहिँ च्याप्ने रहेछ, माटाले नुहाउँथ्यौँ अनि स्कुल जान्थ्यौँ, आमाहरूले चाहिँ दौरा खरानीमा धोइदिनुहुन्थ्यो, साबुन त कहाँ पाउनु त्यो, अनि जान्थ्यौँ, धुलो हुन्थ्यो, त्यहाँ बस्थ्यौँ, पढ्थ्यौँ, अब घर आउने खानेकुरा छैन खुराकी, अनि बेलुका यसो पढ्यो भने टुकी बाल्ने, अन्त्य बाल्ने, अनि टुकी बाली त्यो टुकीको त अलिकति कालो धुवा निस्किन्छ नि, बस्यो अनि नाकभित्र छिर्ने, अनि त्यसरी गरेर पढ्यौँ। अब अहिलेको सुविधा झोल अहिले त अहिले त यति सुविधा छ कि सुविधा छ, तर सुविधा भइकन हामीले एउटा ठुलो वर्णमाला किताब त्यो पास गऱ्यो भनेदेखि एसी सर भन्थ्यो, सबै कुरा सबै कुरा त्यहाँ छ, चिठीदेखि लिएर लौतम महुतम घटौ भागर, अहिलेका पढाइका हिसाब किताब मलाई चाहिँ त आउँदैन, हिसाब भनेको के हो के हो त्यो, हामीले चाहिँ लौतम महुतम भन्ने चाहिँ हामीले सर्लकै गर्थ्यौँ। अब अहिले दुनवट भन्ने कुरा अहिले बढेन, उयो बेला चाहिँ दुई एकान दुई यता यता पढाइ जान्थ्यौँ, पढ्न चाहिँ कहाँ जानुभएको, म गेर्खुमै हाम्रा साथीहरू थिए, त्यही धेरै पढेले पाँच कक्षा आठ कक्षा पढे मान्छेले चाहिँ सुब्बा जागिर रिटायर भएर अहिले घरमा बसिरहेको छ, हाम्रो साथी हो, शिक्षामा थियो भने अहिलेको पढेर उबेला पढाइ धेरै फरक छ, र उबेलाको स्वच्छ खानापिना र अहिलेको पनि धेरै फरक छ, उबेलामा कडा चिज थियो, राम्रो थियो, स्वास्थ्य थियो, हावापानी राम्रो थियो, अब यस्तो यो प्रेसर सुगर भन्ने कुरा केही थाहा हुँदैन थियो, उबेला खाने राम्रो प्रोटिन हुन्थ्यो, अब अहिले हामीहरू घाँस बनपात जान्थ्यौँ, बिरबार लड्थ्यौँ, लडिसकेपछि दुरुक्क चाहिँ त्यो छेपारो उठेर चाहिँ उठेर हिँड्थ्यौँ, अस्पताल जानु कहाँ जानु हस्पिटल, अनि त्यस्तो हुन्थ्यो, रुखबाट खसे पनि बुङ्ग हुन्थ्यो, झुक्क उठेर यसो ग तर्केर हिँड्थ्यो, अहिले त डख्नामा लड्यो भने खुट्टा भाँचिन्छ, खै प्रोटिन छैन, दुःखको यस्तै छ, अब अहिले चाहिँ खानालाई सुविधा छ, तर काल र रोग रोग कालभन्दा काल त एक त हो, रोग सय गुण बढी छ भने यस्तै छ, अब अहिलेलाई यहाँ यहीँ बसिया छु, अहिले चाहिँ आनन्द छ, राम्रो छ, अब उही बिरुवाले पाले बोगो जान्छौँ हामी गरिबहरू। अनि गिर्खुबाट चार घरे बसाइ सरेर आउनु भएको, कति सालमा आउनु भएको बसाइ सरेर? 2035-37 सालमा देवघाट प्रदेश सञ्चालन गर्यो, त्यो बेलामा उहाँको जग्गा उहीँ बाँझे राखेर बाम छोडेर म चाहिँ यति आएँ, जाइ छोडी एउटा मेसिन चलाउने त्यहाँ गर्दै रहँदै भर्दा हुँदा हुँदा त्यहीँ बस्यो, अनि त्यहीँ बसिएपछि 2038 सालमा 40 सालमा सम्पन्न भयो, सम्पन्न भइसकेपछि अब हामी त इन्डियनकोमा काम लागेको त्यहाँबाट सब हटाइदियो, अनि प्राधिकरणबाट थाहै थाहै मान्छे आयो, अनि त्यति भएर त्यसै घरतिर खेतीपाती गर्ने बसिँदै, अनि काँडा काँडा एउटा चाहिने त्यस्तै भयो, यो हाम्रो बटारका नेत्रमान बुढा हुनुहुन्थ्यो, गोपाल मानका बुबा असाध्य सोझा, हामी त्यहाँ आएको थियौँ, ए मरा हो, अब अहिले नुवाकोट जिल्लामा पिएटी पास गरेर डाक्टर आउनु भएको छ, तिनीहरूलाई भोट दिनुपर्छ भनेर भन्थे, कस्तो हो के भनेर चाहिँ नि हामी आयौँ, क्याम्पसमा कार्यक्रम रहेछ, अहिलेको भूपू अर्थमन्त्री डाक्टर प्रसन्न लोडीले 1,00,000 रुपियाँ चाहिँ त्यो क्याम्पसमा दिनुभयो, ल अब यसले चाहिँ के गर्छ है भनेर, त्यतिखेर हामी कुनै पार्टीमा नि अहिले पो पार्टी सिस्टम भयो, बेला बिहाइति गुट गुठ है गुट गुट, अब शेरबहादुर गुट, हाम्रो जीसिंह गुट, भनेपछि धेरै हिँड्नुभयो राजनीति गर्ने व्यक्तिहरू, त्यो ऊ मात्रै हिँडे, अनि हिँड्छ हालेपछि हामीले चाहिँ नि अनिखेरि उहाँ पछि लायौँ क्याम्पसमा, अब नुवाकोट जिल्ला त पहिलो रेकर्ड रह्यो नि त, क्याम्पस सञ्चालन थिएन, अनि त्यहाँ क्याम्पस सञ्चालन गरेपछि भयो, त्यहाँ त्यति भयो, कता कता हुँदा हुँदा जो भयो अर्थमन्त्री हुनुभयो, अर्थमन्त्री भइसकेपछि हाम्रो नुवाकोट जिल्लामा दुई दुईवटा पावर हाउस भए तापनि बत्तीको साह्रै समस्या थियो त्यता, हजुर, अनि उहाँले चाहिँ यो देवघाट प्रोजेक्टको रकम कुरो 68 करोडको लगानीमा फेरि थप भएर 7 करोड थपेको थियो, त्यो 7 करोड चाहिँ बढी भएर
अनि त्यहाँको इन्डियनले चाहिँ नि अर्थमन्त्री थियो प्रकाश चन्द्र लोन, त्यो बेला चाहिँ के गर्ने पैसा बढी भयो त्यो 3 नम्बर क्षेत्रमा बत्ती बालिदिनुहोस् भनेर 201 रुपियाँ तिरेर एउटा बत्ती प्राधिकरण सुदृढीकरणले बालिदिएको। अब अहिले ती मान्छेका गुणन हुन त अब पहिला बाबुबाजेले दुध र भात खाएको हाल सुन्छु भनेर जस्तो भयो, अहिले अब ती मान्छे योगदान त्यही छ। अब अहिले गल्छी रोड उहाँकोले चलाउनु भएको हो, टोखा 3 नम्बरको बत्ती सिँचाइ धेरै राम्रो काम गर्नुभयो। अब अहिले चाहिँ अनि त्यहाँबाट चाहिँ अब उहाँ 1 नम्बर जानुभयो अनि तटस्थ बसे। अनि बुवाले बिहे चाहिँ कति वर्षको उमेरमा गर्नुभएको नि? बिहे मैले 38 सालमा गरेँ। कति वर्षको हुनुहुन्थ्यो? म त्यतिखेर 23-24 वर्षको थिएँ। अनि यहाँ म त्यहीँ प्राधिकरणमा काममा जान्थेँ अनि एकजना जिल्लिङमा पुनासानीको छोरी अनि आमाहरू ऊ बेला सोझा माघी विवाह गर्नुभयो। बिहे गर्नुभन्दा अगाडि देख्नु भएको थिएन? कहाँ थिएँ, गरेको थिएन। अनि जाई छोडिसकेपछि बिहा गरेँ मैले। अनि बिहा गरेपछि देवगाडे गरेँ, त्यो प्राधिकरणकै टिप्पण लिएर गरेँ, दुई कलस देवी थानु सिद्धारले बिहा गरेको। अब अहिले उहाँबाट राम्रै शुभ सुविधा बच्चा बच्ची सबै आनन्द छ, खुसी छु म त। विवाह गर्ने परम्परा पहिला र अहिलेमा के परिवर्तन पाउनु भएको छ? ओहो, कुरा यो राम्रो कस्तो कुरा ल्याउनु भयो, धेरै उत्तल चढाव परेको छ त्यो बिहेमा। पहिलाको बिहेमा आज फलानाको बिहे झन् जानुपर्छ भनेर भन्थ्यो हाम्रो जमानामा। बिहा त निम्ता गऱ्यो, कपडा छैन। हजुर, अब एउटासित दौरा माग्ने, एउटासित प्यान्ट माग्ने, जुत्ता छैन फेरि, यो चप्पल हुने बे ला भन्दै चप्पल लाएर चाहिँ नि जनता जान्थ्यो। अनि उबेलाको चिजबिज बेलुका बेहुली भतेर भन्थे, बेलुका जन्ती गए बेला त्यो बेलामा फर्सीहरू, फर्सीमा लोकल बुढी मिसाउँथे, सागमा तरुल मिसाउँथे, भात फेरि अब चाहिने 2 दिन थरीको हुन्थ्यो। अब त्यहाँ धेरै अब कालो काठेको चामलको भात चाहिँ अलिक साह्रो हुने, यो चाहिँ ऊ बेला पनि मान्छे अलिकति चलाक हुन्थ्यो कि। अब अरू मिठो मसिनो बनाएर धेरै खान्छन्, यो कालो काठेको त अलिक आलिलो हुन्छ, दर हुन्छ, थोरै खान्छन् भयो, त्यस्तो पकाउँथे। त्यो बेलामा फुरौला पनि बनाउँथे। त्यो बेलामा संसारै भिन्दै राणा शासन जस्तो थियो, पण्डितहरूले चाहिँ सब पण्डित हुन्थे, धोतीपाटा फेर्थे। अनि अब मङ्सिर माघ फागुनतिर चाहिँ नलको ठोसा हुन्थे, एउटा कुना भात पकाउँथे, खाली खुट्टा चाहिँ नलको ठोसा भात खड्काना बोकेर कुद्थे, अति स्वादिलो हुन्थ्यो। अब बेलुका त खाना खायो, अहिले जस्तो सम्मान हुने होइन। अब खाना खाइसकेपछि अब के गर्ने त, सुत्न पऱ्यो नि। अनि सुत्ने जति ऊ भुराहरू सुन्दै बुढाखाला चाहिँ अब चाहिँ सिलो भन्ने, खाँडो भन्ने, यस्तो गर्दै दमाईले बाजा बजाउँथे, मैला चेलीबेटी नाच्थे। अनि एकजना चाहिँ त्यो घडी हुन्थ्यो कि, लगन, कति घडीको लगन भने 7 घडी, ए ल भनेपछि 7 घडी भने त्यहाँ नाङ्लामा चामल हाल्थे, धान हाल्थे, धानमाथि टपरीमा चामल हाल्थे, चामलमाथि अनि खड्गर राखेर अनि एउटा तामाको पानी पुर हाल्ने, अनि त्यो तामाको एउटा घडी हुन्थ्यो सानो, अनि त्यहाँ चाहिँ तल तलपट्टि चाहिँ नुहाउने घिउ लगाइदिन्थे, अनि त्यो लगाइसकेपछि त्यो राख्थेँ घडी, अनि त्यहाँ तलबाट पानी भरिन्थेँ, आएपछि पुरा डुबेपछि एक घडी डुब्यो भनेर एउटा घरको तान्थ्यो। त्यसै गर्ने 7 घडी पुर्न लगाएपछि 6 घडी पुरा भयो, 7 घडीको पालामा चाहिँ अब ल है आधी हुनुला, ल है अब चाहिँ नि अब गोदा ऊ हुने बेला लगन हुने बेला अब सब रेड थियो पर भनेर भन्थे। अनि त्यो डुबिसकेपछि लगन भयो भएर कन्दान कार्यक्रम गर्थे। 2 दिने विवाह हुन्थ्यो, 2 दिने बेला हुन्थ्यो। अहिले यो विवाह 2 दिन विवाह हरा त 42-43 सालबाट त मासिक हो नि। तपाईँ पनि 2 दिने विवाह गर्नुभएको? 2 दिने विवाह गरेर अनि भोलिपल्ट अनि उहीँ खानापिना खुवाएर लिएर आएको, त्यसरी गर्थ्यौँ हामी। अनि समस्या सुत्नु नपाइने, अब खानापिना त्यही हो। अनि भोलिपल्ट अनि जन्ती बाह्र खसी लान्थे, फेरि आमै नि त्यो खसीको झोल कति स्वादिलो ऊ बेलामा। अब झोल बाहुन भान्थ्यौँ नि अलिकति ऊ बेला, अहिले र ऊ बेला अहिले चाहिँ खानामा अलिक लोभी छैनन्। पहिले त खान नपाउनु रहेछ, असाध्यै लोभी हुन्थ्यो बाहुन जातिहरू, र ए बाजे ल्याउनु झोल ल्याउनु भने हामी कराउँथ्यौँ। अनि आउँथ्यो ल ल आउँछ भनेर भन्थ्यो, तुरुक्क हालिदिन्थ्यो, तपाईँ चुइनी भात मुनु भएको छैन, सुक्खा भइसक्यो।
कार्यक्रम पुराना पुस्तामा यति बेला पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि हामी पुनः आउने नै छौँ, तपाईँ हामी सँगै रहनुहोला। पाकासँग एउटा गन्थन, अग्रसँग पुराना कुरा, चालचलन र रीतिथितिको खोजी नीति, लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति। कार्यक्रम पुराना पुस्ता, अग्रज प्रतिको एउटा सम्मान, पाकासँग एउटा गन्थन, अग्रजसँग पुराना कुरा, चालचलन र रीतिथितिको खोजी नीति, लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति। कार्यक्रम पुराना पुस्ता, अग्रज प्रतिको एउटा सम्मान। कार्यक्रममा लिएको विश्रामपछि तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम पुराना पुस्तामा कार्यक्रममा अग्रज व्यक्तिहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने क्रममा आज हामीले साबिकको गेर्खु गाविसमा जन्मनु भए हाल विदु नगरपालिका वडा नम्बर 12 चारघरीमा बस्दै आइरहनुभएका दिपबहादुर प्याकुरेलसँग गरिएको कुराकानी प्रस्तुत गरिरहेका छौँ। अब ढिला नगरिकन उहाँसँगैको कुराकानीलाई पुनः निरन्तरता दिन चाहन्छु। विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। धन्यवाद। विश्राम अगाडि तपाईँले धेरै कुराहरू हामीलाई जानकारी गराइसक्नु भएको छ, धेरै कुराहरू हामीले जानकारी पाइसकेका छौँ, तपाईँको जीवनशैली, भोगाई, अनुभव लगायत धेरै कुराहरू भनिसक्नु भएको छ। तपाईँ सानो छँदाखेरि मेलापात जाने कामहरू पनि गर्नुहुन्थ्यो? म करिब करिब सानोमा चाहिँ मेलापात हामी जान्थ्यौँ, खाजा खन खोराली खन्थ्यौँ। अब असार लागेपछि गोरु लिएर हामी मेला जान्थ्यौँ, साउ साउको मेला। अब गरिबहरू हामी त अलिक गरिबी स्थिति नाजुक थियो, हल गोरु लिएर जाने रोपाइँमा, अनि रोपाइँमा रोपारहरू लाठेहरू रमाइलो असारे गीतहरू गीत पनि गाउनुहुन्थ्यो? म हल्का फल्का गीत गाउँथेँ, असारे गीत। असारे गीत चाहिँ त्यो अलिअलि याद छ त्यो गीतहरू। त्यो गीतहरू के छ भने, असारे मासको दबदब हिल्यो, छिमललाई घिन लायो, सानीमा सानोमा बिहामा गर्दा ऋण ला मलाई ऋण लायो भन्ने, यस्तो चाहिँ गीत गान्थ्यो कि भने। अनि त्यहाँदेखि बेलुका अनि खाजा बेलुका दिन्थे दिनभरि, अब बिहान त अब खानापिना अब रोटी रोजीहरू के छ ठेडो फाँडो खाएर हिँड्थ्यौँ। अनि फेरि बेलुका एकैचोटि दिन्थे चिउरा अलिकति, उ बेला चिउरा अहिलेको खुवाभन्दा इन्ट्रेस्टिङ त्यस्तो महत्त्वपूर्ण हुन्थ्यो। ल आज फलाना सौ घर त मेलामा जानुपर्छ है, निम्ता गरे पनि नगरे पनि लानुपर्छ, चिउरा र आलु दिन्छन् रे भनेर भन्थ्यो। हामी जान्थ्यौँ चिउरा अलिकति दुई चार गेडा केराउ बेलुका रोपाइँ सिद्धिसकेपछि अनि हामीलाई दिन्थ्यो। अनि गोरु सोरु फुगाएर हलोजुवा काम हालेर अनि कट्टु जाएँ भन्थ्यो, अहिले बो भन्छ, जाएँमा चिउरा हाल्यो उकालो खाँदै हिँड्थ्यौँ। अब त्यसरी उबेलाको चिजबिज, उबेलाका मान्छेहरूका बोलीचाली, महिलाहरू अहिले पो फेसन, हाम्रो पालाका मान्छे महिलाहरूको दुई चुल्ठा बाँड्थे, चोलो लाउँथे, फरेर लाउँथे, अनि बाहिर पड्काले बाँध्थे। अनि कोही अब बिहा गरेको चेली छन् भने उहाँले चाहिँ सेतो त्यो पछ्यौरा हुन्थ्यो कि, त्यो भित्र बाहिर चाहिँ मलमलले छोपे हुन्थ्यो, भित्र त्यस्तो हुन्थ्यो, त्यो लाएर हिँड्थे। जेठाजु अगाडि चाहिँ नि कपाल ढाकेर चाहिँ हिँड्थे। अब अहिले चाहिँ उबेलाको धेरै राम्रो पुरानो सेफ्टी थियो, पुरानो थियो। अब लुगासुगा मैलो हुन्थ्यो धुँदाखेरि, कोही कोहीले अलिकति हुने खाने साबुनले साबुनले धुन्थ्यो, अलिकति गरिबहरूले चाहिँ उड्ने ओछ्याउने लुगा पारा चाहिँ खरानीमा पकाउँथे कि, खरानीमा पकाएर धारा धुम धुम मुङ्ग्राले मैले अब नुहाई धुवाई गर्दाखेरि एउटा हमाम साबुन त्रिशुलीमा आएर चाहिँ उबेलामा पाँच सुगा एक सुगा लिन्थ्यो, सानो हुन्थ्यो, त्यो नुहाएपछि यो अहिलेको सेनको हजुरबाउ त्यस्तो, त्यो नुहाएपछि हरर बाहर नआउने, ओहो। अनि हामी त्यो बेला सरर बाहर नआउँथ्यो हिँड्थ्यो, आज कहाँ कस्तो मिठो बाहर नआउँथ्यो कि चेलीहरू हाम्रो भाइ साथीहरू आज। अनि मैले त हाल्नु मैले त हमाउँछ आउँदैन, कहाँ पाइन्छ हमाउँछ म नि किन्छु भन्ने त्यस्तो बेला थियो।
अनि त्यो सिद्धिएपछि अब बजार सोध्नु पैसा नहुने पैसाको साह्रै नै समस्या हुन्थ्यो। अब के त भने अनिखेरि यो माहलहरी भन्ने हुन्छ कि भुरुङ जस्तो भुरुङ गेडा नुहाउँथ्यौँ, कसैले पिनाले महिलाहरूले प्रायः जस्तो पिनाले नुहाउँथे, कसैले चाहिँ अब साबुन हुने साबुन हुन्थे, प्रायः जस्तो हाम्रो त लुगा अलिक हुने खाने मान्छेले चाहिँ डल्ले साबुन हुन्थ्यो कि यो रिठाको त्यस्तो त्यस्तो त्यो ऊ बेला फोहोर मैला भएर चाहिँ जुम्रा धेरै पर्थ्यो। जुम्रा त कुरा नै अब सुगर सफाले सबै कुरा अहिले जुम्रालाई देख्नलाई हामीलाई अलिक गाह्रो छ। जुम्रा त मासिँदैन, त्यो बेला दिनभरि काम गऱ्यो, उज्यालो छैन, खानापिना खाइयो, राम्रो खाना नपाउने, अनि बेलुका सुत्यो, उडुस त्यस्तै आउँथ्यो, लामखुट्टे त्यस्तै आउने, ऊ बेलाको दुःख कठिनाइ। अब हामीले त सुख हाम्रो बाजेहरूले कसरी जीवन बिताउनु छ हामीलाई? अब अहिले विभिन्न सुविधा छ, ऊ बेला यसो ओल्लर पल्लर कहीँ गयो भने औल्ट हल्ला जानु पर्थ्यो, यस्तो लाइटहरू कुनै पनि थिएन। अब फलानाको साउको बिहेर आत्ता त्यहाँ मोइन्टोल बालसर्यो भनेपछि हामी त्यहाँ जान्थ्यौँ मोन्टोल त्यस्तो। अनि त्यहाँबाट यो 37-38 सालतिर निस्क्यो क्यासियोड, यो आर्मीहरू लेबनान जान्थे, जाने बेलामा अह रुवा बासी गर्थे, अब विदेश गए मेरो छोरो भनेर उहाँ एयरपोर्टमा रुन्थे, उहाँलाई आइसकेपछि हाँथे, त्यो पाना सुनि रेडियो ल्याउँथे क्यासियोड, हामीहरू जान जान्थ्यो। त्यो बेला बाहुन जातिको बिहा छ भने दलित जातिले बोलाउँथ्यो, हजुर, त्यो कसरी बोला भने त्यो क्यासियरले लगाएपछि ऊ बेला चक्का भर्यो नि त्यो त्यो क्यासियर बजाएपछि दुलाएको घरभन्दा त्यो क्यासियर झुमिने, जस्तै राम्रो मह फुल्छ भने भुमाराहरू रानु त्यहाँ बसी मौरी आउँछ नि, त्यतिखेर हामीलाई त्यो क्यासियर रानु हुन्थ्यो, हामी चाहिँ भुमारा भएर असाध्यै सुन्थ्यौँ। अनि घरको लागि आवश्यक पर्ने सामग्रीहरू लिनको लागि कता जानुहुन्थ्यो? अब घरको सामान गिरी बजारतिर हल्का दसैँ चाब्रा आयो भने बजारतिर, ऊ बेला हाम्रो बाबाजीहरू ल है अब दसैँ आयो साउँ जानुपर्छ किमेल गर्नलाई, काठमाडौँ जानुहुन्थ्यो, साउँ भनेको बजार, कोही चाहिँ साउँ भन्ने कोही चाहिँ बजार जाने भन्थे। अनि ऊ बेलामा दसैँ तिहार मान्नलाई 20-30 रुपियाँ भएपछि सबै कुरो पुग्थ्यो। हामीले थाहा पाउँदाखेरि बाह्रले जाने ऊ बेला कालमा 12 रुपियाँ दाम लिएर गएपछि लुगा फाटो तेल मरमसला दसैँलाई चाहिने अब सबै आउँथ्यो। अब 15-20 रुपियाँ ल है यो च्याङ्रा किन्नपर्छ 20 रुपियाँ, अनि च्याङ्रा अब त्यो बेलामा अब ठुल्ठुले पाउँथ्यो, ऊ बेला किलो सिलो भनिदिन्थ्यो, धार्ने एक धार्ने च्याङ्रा ल्याएँ मैले फलाना भन्थेँ, कोही अब पैसा हुनेले चाहिँ सिँगासिँग खान्थेँ, पहिनाले 3-4 जना मिलेर चाहिँ बाँडेर खान्थेँ। ऊ बेलामा अब खान नपाएको बेलामा असाध्य झोल मिठो तिखर, अब अहिले त्यही त्यही चिज, अब अहिले हामीलाई चाहिँ त्यो चिज देख्नलाई दुर्लभ परिसक्यो। ऊ बेलामा अब हामीले खाँदाखेरि अब यो नुवाकोट जात्रा देवीघाट जात्रा 10 पैसा लिएर जान्थ्यौँ, तामाको 10 पैसा हुन्थ्यो, दुइटा जात्रा सकेर पनि 4-5 पैसा झगडा हुन्थ्यो। ऊ बेला मैले थाहा पाउँझेल एक पैसा नि मैले देखेको छु, 4 पैसा नि देखेको छ, अनि 5 पैसा भइहाल्यो, 10 पैसा 20 पैसा हुन्थ्यो, 25 पैसा भने 25 पैसा सुकी हुन्थ्यो, एउटा खुकुरी हुन्थ्यो त्यहाँबाट मोर, अहिलेतिर देख्नलाई चाहिँ म्युजियममा गए म देखेलाई यहाँतिर काप पनि देखिँदैन। हजुर, अहिले तपाईँ मोबाइल नै बोक्नुहुन्छ, त्यसै गरी टिभी नै हेर्नुहुन्छ, रेडियो नै सुन्नुहुन्छ, पहिला हेर्नुहुन्थ्यो सुन्नुहुन्थ्यो है, कहिलेदेखि मोबाइल बोक्न थाल्नु भएको? यो मोबाइल के भन्थ्यो भने हामी बच्चा पालामा गोठाल जान्थ्यौँ, अब कुरा केही गऱ्यो भने नपद्यो अन्त मरा अमिरी कुरा घरमा बसेर गर्ने भन्ने कथा, कहाँ पुँदै नगुरेन कहाँ हुने पत्तै नबुझ्नु हुन्थ्यो। अब मोबाइल भन्ने कुरा त थाहै छैन, संसार मध्ये भनेर त के हो के हो, यो त्यो पत्र पत्रिका यो मिडियाहरू भन्दा थाहै थिएन। एउटा नेपाल टेलिभिजन रेडियो नेपाल आउँथ्यो, रेडियो नेपाल आउँथ्यो, त्यो चाहिँ कोही कोही लिएर हिँड्थे, ऊ चाहिँ असाध्यै ठुलो हुन्थ्यो, गीत गाउँथ्यो कस्तो, ऊ बेला पुरानो गीत अब रेडियो गीत अहिले हामीलाई आउँदैन कता, हामी भन्थ्यौँ कसरी गा यत्रो चिज छ आवाज छ मान्छे
स्वर यति राम्रो छ, त्यो मान्छे कत्रो होला त्यहाँभित्र कसरी बोल्यो भन्ने पनि हामीलाई अवबोध भएको छ कि। अनि अहिले चाहिँ यो मोबाइल सुनेर मात्र त केही थिएन, कुनै केही मान्छे चाहिँ दुर्घटना गाउँतिर बुढाखाडाबाट मऱ्यो भने अनि दिलामा बसेर कराउँथे, ल हो यसरी भयो भन्ने हुर्र आउँथे, सुनेर जानुपर्छ। अहिले त ऊ हेर त अहिले त स्वर्ग पुरी छ। मोबाइल बोक्नु भएको चाहिँ कति वर्ष भयो? यो मोबाइल बोकेँ मैले 64 ऊ बेला अलिअलि मोबाइल त थियो र अलिकति जहाँ पनि अब के अब यो राति समृद्धि कुरापट्टि नजाउँ हामी दुःख यो अब यो नयाँ पुस्ता कुरामाथिपट्टि जाउँ, यो मोबाइल आएको धेरै साथीले भएको 64 यहाँमा थिएन। त्यो 64 मोबाइल दिँदाखेरि यहाँ अब लाइन पनि लाग्यो त्रिशुल यहीँ दूरसञ्चारमा पनि मोबाइल दिन भनेर बेलुकादेखि लाइन नै बसेँ, त्यस्तो महत्त्वपूर्ण थियो भन्थे। पछि पछि चाहिँ यो चियासरी हुन्छ होटेल चिया पस हुन्छ भर भन्ने कुरा गर्थे गर्दै भन्दै आँदै अब अहिले च्यातच्याती छ। अब अहिले सिमलिन जान तुर्दै पाउनुहुन्छ, सुविधा जति सुविधा मान्छेलाई भयो नपुर्ने सुविधामाथि सुविधा थपिँदै जाँदैछ। हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा पनि आइसकेका छौँ, अझै हाम्रो समाजमा के भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लागेको छ तपाईँलाई? सबभन्दा हाम्रो समाजमा राम्रो गरेर समाज सुध्रिनुपर्छ। हजुर, हाम्रो छिमेकी पहिला छिमेकी सुध्रियो भने नजिकको छिमेकी सुध्रिन्छ, नजिकको छिमेकी सुध्रियो सबै वडै वडा वडा नम्बरै 12 सुध्रियो भने अर्को वडा पनि सुध्रिन्छ नि त। पहिला अरूलाई हामी औलो नठड्यौँ, पहिला हामीले के गर्नुपर्छ, हाम्रो अधिकार के हो, खाएर धरतीमा टेकेर थुकेर मात्रै हुँदैन। म के भन्छु भने एक वर्षमा 360 हुन्छ, एक दिन धरती मातालाई हामीले सहयोग दिन गर्न सकेका छैन, धरतीलाई हामी सहयोग गरेँ धन्न धरती माता, यी धरतीले यति अन्याय यति अत्याचार सहेका छन्, हिँ थुक्छन् हिँ कुल्चिन्छन् हिँ हग्छन् हिँ मुच्छन् हिँ विभिन्न गर्छन् तार हिँ बाँझन् धरती आनन्द छ। अब यो यही धरतीलाई पनि अहिले सारे जस्तो बनाएको छन् धरतीलाई त, अब के भन्नु, अब यही बेला मौका पाएर यो त्रिशुल टिभीको संवादमा धेरै खुसी लाग्यो। अब भन्ने बेला एउटा नीति नियम ल्याउँछन् भन्छन् अलिअलि भएको जग्गा भारतले पेल्छ तराई क्षेत्रमा, बाँकी रहेको जग्गा काठमाडौँ राख्दैन नेताजीहरूले चाहिँ नि मिडिया सुन्दाखेरि असह्य भइसकेको छ। अब बालुवा टार जस्तो जग्गा टुडी खेलमा पनि कथा हो, खुला मञ्चमा अहिले चाहिँ बन्न मञ्च पो हुने जति स्थिति छ। कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा टिभी हेरेर बसिरहनुभएका अनि रेडियो सुनेर बसिरहनुभएका दर्शक एवं श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? अब यो जिल्लावासी दर्शकहरूलाई मेरो तर्फ अझ दाजु यो त्रिशुल टिभी जहाँसम्म सञ्चालन भएको छ उहाँ दर्शकलाई के भन्न चाहन्छु भने पहिला अर्कालाई हामी विरोध नगरौँ, पहिला हामी के छौँ, पहिला हामी सुध्रिने विचार गरौँ, हामी सुध्रेपछि हाम्रो घर परिवार सुध्रिन्छ, घर परिवार सुधिसकेपछि छिमेकीले पनि सुधार्ने मौका पाउँछ, फलानाको चाहिँ नि घर कस्तो राम्रो हामी त्यही गरौँ, यो बाउन्ड्रीले सुधार सुधार गयो भने अन्त्यमा देशको एकचोटि राम्रो भविष्य हुन्छ कि जस्तो मलाई चाहिँ नि हुनालालाई चाहिँ नि तमाम त्रिशुली भएर नि हुनुभएका अभिभाजुहरूलाई चाहिँ नि मेरो यही चाहिँ शुभकामना यही सन्देश हुन्छ। कार्यक्रमको लागि समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। त्रिशुली भएर धन्यवाद दिने साथी तपाईँलाई धन्यवाद दिन्छु। हस् नमस्कार। नमस्कार। कार्यक्रम पुराना पुस्ताको अब भने हामी अन्तिम समयमा आइसकेका छौँ। अग्रज व्यक्तिहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने क्रममा आज हामीले विदु नगरपालिका वडा नम्बर 12 चारघरीमा बस्दै आइरहनुभएका दिपबहादुर प्याकुरेलसँग गरिएको कुराकानी प्रस्तुत गर्यौँ। अर्को साता यस्तै अग्रज व्यक्तिहरूमध्ये एकजनासँग गरिएको कुराकानी लिएर तपाईँमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम पुराना पुस्ताबाट म गमला बिदा हुन चाहन्छु। नमस्कार। पाकासँग एउटा गन्थन, अग्रजसँग पुराना कुरा, चालचलन र रीतिथितिको खोजी नीति, लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति। कार्यक्रम पुराना पुस्ता अग्रज प्रतिको एउटा सम्मान।